पनि यी इन्जिनियरका आँखा फुटेका छन्, चोर दलाल भ्रष्टाचारीका सन्तानहरू देख्नु भएको छ नि। आज बाटो खाल्डा परेको हुन्छ, त्यो पास गरेर ठेकेदारले पैसा लगिसकेको हुन्छ। यदि त्यो सच्चा इन्जिनियर हो भने, यदि नेपाल आमाको सपुत हो, यदि सच्चा बाउको छोरो हो भने त्यसले त त्यतिखेर यहाँ गलत छ भनिदिन्थ्यो। गलत हरबौँको बेरु जो छ कहाँ गएको छ नि मेरो। यो अवस्थाले गर्दा आज यो मुलुक कहिल्यै पनि विकास नहुनुको मुख्य कारण थियो। एकजना प्रधानमन्त्री मन्त्री मात्र भ्रष्टाचारी छैन क्या, सबै मिलेका छन्। यसरी खायो भने यो पैसा त यसरी खाइहाल्छन्। अब यो बजेट त फिक्स हुन्छ, बजेट त आएको आइ गर्दैन नि। अनि यतापट्टि पीडितले के पाउँदैन, राहत पाउँदैन। नमस्कार, हामीले निरन्तर रूपमा कक्षा सञ्चालन गरिरहेका छौँ र हामीले बुझेका कुरा र तपाईँले सुनेका कुरा, र आज हाम्रो यो कार्यक्रमको चौथो भाग हो। तेस्रो भागसम्म हामीले नेपाल गरिब किन भयो र कसरी भयो भन्ने कुरा हामीले तेस्रो भागसम्म उठायौँ। नेपालको अर्थव्यवस्था, त्यहाँभित्र भएका रूपान्तरण, के कारणले गर्दा नेपाल गरिब भयो भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ। अब यो आजको चौथो भाग चाहिँ हामीले बारम्बार आइरहने समस्या, नेपालको अहिले चौतर्फी रूपमा आइरहेको समस्या, पीडित हुन्छ, चाहे त्यो न्याय क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो भौतिक क्षेत्रमा होस्। नागरिक पीडित रहन्छ, तर पीडित रहेको नागरिकले चाहिँ न्याय किन पाउँदैन र पीडित भएको मान्छे बाढी परिराखेको छ, बाढी पहिरो आएको छ, कोही मान्छे विदेशमा गएको छ, त्यता अलपत्र परेको छ, र कोही मान्छे तपाईँको आइसकेपछि कोरोनाले गर्दाखेरि पनि अहिले पनि देशमा तपाईँको भयावह स्थिति छ, तर त्यो पीडितले कहिले पनि राहत पाउँदैन। हिजो मात्रै पनि हाम्रो अफिसमा एकजना मान्छे आइपुग्नुभयो ललितपुर महानगरपालिकाबाट, उहाँको ओडा र त्यहाँको सरकारले पीडितलाई राहत दिएन। यस्ता समस्या प्रत्येक दिन आइरहेका छन् र झन बढ्दै रहेका छन्। अझ त मृगौलाका किड्नी बिरामीहरूको अवस्था, मृगौलाका बिरामीहरूको अवस्थाको स्थिति हेर्ने हो भने त भयावह स्थिति छ। र यो किन भइरहेको छ, यो वास्तवमा पीडितलाई सरकारले किन दिएको छैन, केका लागि न्याय पाइँदैन र केका लागि पीडितले राहत पाउँदैन भन्ने विषयवस्तु नै आजको मुख्य विषयवस्तु हुनेछ। र आगामी आउने कार्यक्रमहरूमा देश विकास गर्नलाई कस्ता किसिमका कानुन ल्याउनुपर्छ, कस्तो किसिमको कर नीति ल्याउनुपर्छ, कस्तो किसिमको अर्थव्यवस्था ल्याउनुपर्छ, कस्तो किसिमको तपाईँको आएर राजनीतिक चेतना ल्याउनुपर्छ, र कस्तो किसिमको निर्वाचन पद्धति अपनाउनुपर्छ, कस्तो किसिमको राज्यको व्यवस्था अपनाउनुपर्छ भन्ने कुरा आगामीका कार्यक्रममा हामी तपाईँलाई देखाउनेछौँ। तर आजको कार्यक्रम पीडितले किन न्याय पाउँदैन र राहत पाउँदैन भन्ने विषयवस्तु सबभन्दा पहिला कुरा छ। पहिला कुरा त योभन्दा पहिला हामीले के कुरा बुझ्न जरुरी देखिन्छ भने हाम्रो व्यवस्था कस्तो किसिमको छ भन्ने कुरा पहिला बुझ्नुपर्छ। हाम्रो व्यवस्था भन्नु छ हाम्रो तीन प्रकारको छ। हाम्रो सरकार अर्थात् सरकार कति प्रकारको, सरकार भने के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। यहाँ सबैले सरकार तीन प्रकारको छ। पहिलो कुरो तीन प्रकारको छ, अहिलेसम्म तीन प्रकारको छ। तर पनि सरकार तीन प्रकारको छ, मान्छेले एउटा राहत पाउँदैन। पहिलो संघीय सरकार, संघीय सरकार प्रमुखको सरकार, यहाँ प्रमुखको हुनुहुन्छ सरकारको प्रमुख प्रधानमन्त्री। अब राष्ट्रपति त हो तर उहाँ कार्यकारी हुनुहुन्न, तर सबै काम प्रधानमन्त्रीले गर्नुपर्छ, उहाँ हुनुहुन्छ। दुई नम्बरमा हाम्रो सरकार के छ, प्रदेश सरकार। प्रदेश सरकार, यसमा को हुन्छ, मुख्यमन्त्री। मुख्यमन्त्री कसरी राहत पाउँदैन भन्ने कुरा आज हामी तपाईलाई देखाउनेछौँ। तेस्रो नम्बरमा स्थानीय सरकार। यो ए भयो, स्थानीय सरकार। यसको प्रमुख स्थानीय प्रमुख, स्थानीय सरकार प्रमुख, गाउँपालिका अध्यक्ष मेयरहरू रहन्छ। सरकार प्रमुख, प्रमुख अध्यक्ष, अध्यक्ष अर्थात् मेयर,
प्रचलन रहेको छ। अब हाम्रो देशमा मुख्यतया 3 प्रकारका सरकार छन्, तर ती 3 प्रकारका सरकारले कहीँ कतै पनि राहत दिएको छैन। कोरोनाको बेला 10 अर्बभन्दा बढी रकम आयो, त्यो रकमको पुरै अपहेलना गरियो, पुरै तपाईको भोगचरण गरियो। यो प्रकारको 3 प्रकारको सरकार छ। यो सरकारको थ्रोबाट चाहिँ तपाईको जनतालाई, पीडितलाई राहत पुग्नुपर्ने हुन्छ, तर यहाँ कहीँ कतै पनि यो अवस्था र यो व्यवस्थाले दिएको देखिँदैन। अब यो भन्नुभन्दा पहिला यो राहत कसरी पुग्दैन, किन पुग्दैन भन्ने कुरा थाहा पाउनुभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भने सरकार भनेको के हो, पहिला यो कुरा थाहा पाऊँ। यो कुरा मैले यो मेटेँ। अब यो कुरा थाहा पाउनुपर्ने हुन्छ। पहिला कुरा भनेको यो कुरा बुझ्न हामीले जरुरी के छ भने सरकार भनेको के हो, सरकार भनेको के हो। के हो भन्ने हुन्छ। सरकार भनेको 2 जना भन्दा बढी हामी सबै मिलेर बनेको एउटा सामूहिक संस्था हो। वास्तवमा हामी सबै मिलेर बनाएको, सबै मिलेर बनाएको सामूहिक संस्था हो। र बनाएको के हो, सामूहिक संस्था हो। हामी सबै मिलेर बनाएको सामूहिक संस्था हो। सरकार भनेको हामी सबै मिलेर बनाएको सामूहिक संस्था हो, अरू केही पनि होइन। यो सरकार भनेको जनतामा निहित हुन्छ। जनताले कसलाई चाहन्छन् र कसरी गर्छ एउटा सामूहिक संस्था हो। अब हामीले के गर्छौँ, यो सरकार भयो। जस्तै एकजना मान्छे यहाँ छ, एकजना मान्छे यहाँ छ, ओके, उदाहरणको लागि एकजना मान्छे यहाँ छ, यहाँ धेरै मान्छेहरू छन्, यहाँ एउटा ठाउँमा छन्, एकजना मान्छे यहाँ छ, यहाँ आधा मान्छे छन्, यहाँ आधा मान्छे छन्। यी सबैको हाम्रो सोच मिलेर यहाँ के भन्छ, यो मान्छे पनि योसँग संलग्न हुन्छ, यहाँ भएका मान्छे पनि योसँग, यहाँ भएका मान्छे पनि यसबाट, यो के भन्छ, सरकार भन्छ। अब यो सरकार त त्यतिकै हामी सबैले मिलेर बनाएको हुन्छ, तर हामीले यो मिल्नलाई, यो सरकारलाई के गरेका हुन्छौँ, हामी सबैले मिलेर किन अलिअलि पैसा, अलिअलि कर भन्छ यसलाई। अब यसलाई कर भन्छ है, ट्याक्स, अर्थात् यसलाई ट्याक्स भन्छ। हामी सबै मिलेर के गरेका छौँ, यहाँनिर यो सरकारलाई यहाँबाट अलिकति, यहाँबाट अलिकति, यहाँबाट अलिकति, यहाँबाट अलिकति, यहाँबाट अलिकति, हामी सबै मिलेर के पैसा जम्मा गरेका छौँ है। अनि हामी सबै मिलेर पैसा जम्मा गऱ्यौँ। म अलि ठुलो बनाउँछु यसलाई, 1 मिनट माफ गर्नु होला। हामीले यसरी चलाएको हुन्छ सरकार भनेको। वास्तवमा हेर्नु होला सबैले, यहाँ पनि एउटा मान्छे छ, अलि तल भने यहाँ पनि एउटा मान्छे, यहाँ पनि टन्न मान्छे। जस्तै नेपालका 77 जिल्लाका मान्छे, 77 जिल्लाका मान्छे छन्, यहाँ पनि मान्छे छन्, यहाँ पनि मान्छे छन्, यहाँ पनि मान्छे छन्, ओके, सबै ठाउँ मान्छे छन्। यहाँ एक प्रकारको यस्तो गोलो प्रकारको यो के हो, सरकार हो। केका लागि बनाएका छौँ, हामी सबै मिलेका छौँ। यो मिलेको छ, यो मिलेको छ, यताबाट मिलेको छ, यताबाट मिलेको छ, सबै मिलेर यहाँ के बनाएका छौँ, सरकार बनाएका छौँ। अब यसको खर्च त त्यतिकै चल्दैन। अनि हामी सबैले अलिअलि पैसा करका रूपमा यहाँ पैसा दिन्छौँ, हामीले पैसा करका रूपमा पैसा दिन्छौँ। यहाँ पैसा टक्क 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 सिक्का पैसा यहाँ जम्मा हुन्छ, यो धन हुन्छ। अनि हामी सबैजना मान्छे मिलेर बस्नका लागि न्याय, एउटा कानुन बनाउँछौँ। हामी सबै मान्छे मिलेर संविधान बनाउँछौँ यही सरकारभित्रलाई सबैले। किन सबैलाई एकै किसिमको कानुन लाग्नु पर्यो नि त। हामी सबै मान्छे एउटै भएपछि त सबैलाई राख्नको लागि एउटा कानुन बनाउँछौँ, संविधान बनाउँछौँ। यहाँभित्र न्याय राख्छौँ हामी, कानुन चाहियो। अब यहाँभित्र हामीले पैसा जम्मा गरेका छौँ। अब हामीले के चिज, यो पैसा जम्मा गरेका छौँ, लगानी गरेका छौँ, आफ्नो खाइ नपी कर तिरेका छौँ। केका लागि पैसा जम्मा गरेका छौँ, न्याय पाउनका लागि, अन्याय कसैलाई नहोस् पाउनका लागि, न्याय पाउनका लागि हामीले तिरेको है। हामीले केका लागि तिरेको यो कर, न्याय पाउनका लागि। कर केका लागि, शिक्षा, न्याय र सुविधा, स्वास्थ्य, रोजगार र अन्य सुविधाका लागि, ओके। यहाँ हामीले पैसा तिरेको। अर्को केका लागि, हाम्रो सुरक्षाका लागि।
सुरक्षाका लागि सुरक्षा छैन, चेलीबेटी बलात्कार भएको भइछ, एसिड ठोकेको ठोकै छ, अनि केका लागि हत्या हिंसा भइरहेछ। हत्या हिंसा भइरहेको सुरक्षाको लागि है। यहाँ हामीले सोध्यौँ। अब अर्को केका लागि तिर्छौँ हामीले? गाह्रो अप्ठ्यारो पर्यो भने राहतका लागि मानव घरै जल्यो, अब जाने कहाँ? पहिरो गयो। हामी सबैले मिलेर यहाँ फन्ड गरेका छौँ, यो फन्डबाट छुट्टै गरेर राहतका लागि, सुरक्षाका लागि, राहतका लागि। अब यसका लागि सरकार बनायो, कसैलाई यो केपी शर्मा ओलीज्यूले भाषण गर्नलाई बनायो होइन। सरकारको महत्त्व भनेको यसका लागि हुन्छ, न्यायका लागि, कानुनका लागि, विधिका लागि। अब तर यो जो आजको विषय छ राहत र न्याय, हामी स्वास्थ्य शिक्षाको कुरा हामीले हिजो गऱ्यौँ, यो पाएनौँ, हामीले तिर्यौँ मात्रै, हामीले पाएनौँ। अब आजको विषय भनेको राहत किन पाइँदैन त भन्ने विषय चाहिँ आजको। तर यो दिनुपर्ने राहत कसले हो? सरकारले हो, व्यक्तिले होइन। तर हाम्रो देशमा यति धेरै राम्रा मान्छेहरू पनि छन् कि जसलाई व्यक्तिले पनि राहत दिइरहेका छन्, व्यक्तिले पनि अनुदान दिइरहेका छन्, तर वास्तवमा अनुदान दिने काम चाहिँ सरकारको हो। यो कुरा हामीले बुझौँ। फ्यान चलाउँ त, यहाँ मच्छर लाग्यो। साउन्ड त्यति हुँदैन होला, त्यति छैन है। यसको लागि हामीले हजुर, यसका लागि हामीले तिरेको। अब त हामीले त न्याय त पाएनौँ। अब यो कसरी हामीले तपाईँको न्याय पाएनौँ र कसरी हामीले पीडित भयौँ भन्ने कुरा हामी सबैले बुझौँ है। हामीले किन तपाईँको राहत पाउँदैनौँ, बेला बेला सरकारका मुद्दाहरू हामी कहाँ आइरहेका हुन्छन्, किन पाउँदैनौँ भने उदाहरणका लागि मान्नुहोस्, यहाँ बजेट छ, बजेट ओके, यहाँ बजेट छ कति 14 खर्ब पैसा छ हामीसँग। 14 खर्ब कति थियो अहिलेको आर्थिक वर्षको? अब यहाँ सुन्नुहोस्, 14 खर्ब 74 अर्ब 64 करोड अर्ब 64 करोड। यो के हो? हामी सबै मान्छे मिलेर बनाएको। हामीले ऋण ल्याएर जे गरेर सबैले यति पैसा राखौँ, भोलि गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिन्छ भने ब्याङ्कमा राखे जस्तै हो। अब यहाँ दुईवटा, यतापट्टि तपाईँको बजेट सरकारका मान्छेहरू भन्छौँ है, यतापट्टि हामी जनता देखाउँछौँ, जनता ओके। हामीले कसरी पाउँदैनौँ भन्ने कुरा म आज देखाउँछु तपाईँलाई। हामी जनता, सरकारका मान्छेले यो बजेटबाट आधा पैसा निकाल्छन्, के गर्छन्? गाडी किन्छन्। यो वर्ष कति हो गाडी किने? 6 अर्ब, बुझ्नुभयो? अनि बेरुजो कति छ? अनि भ्रष्टाचार गर्छन्, यही रकमबाट गर्ने हो, अन्तबाट त गर्ने होइन नि त। भ्रष्टाचार गर्छन्। अनि यहाँ ठुल्ठुला काण्ड, 3 मा के गर्छन्? मस्ती गर्छन्, मस्ती गर्छन्। अनि 4 मा हिसाब किताब नै देखाउँदैनन्। हिसाब किताब नदेखाउने भनेको बेरुजो हो। किताब नदेखाएर खान्छन्, खान्छन्, खान्छन्। अनि बेरुजो कति छ? 6 खर्ब छ। बेरुजो 6 खर्ब छ। अब पैसा त सबै के भयो? यता आयो नि, यता आयो, यता आयो, यता आयो, यता आयो, यता आयो। अब यहाँ के हात लाग्यो? शून्य। जनताले केही पायो? पाएन। अनि यहाँ पीडित जनता के हुन्छ? पीडित, पीडित हुन्छ जनता, पीडित। अनि न्याय पाइँदैन, पाइँदैन। स्वास्थ्य किन्नुपर्ने, किन्नुपर्ने, स्वास्थ्य किन्नुपर्ने, विदेशमा काम गर्नुपर्ने, विदेशमा काम गर्नुपर्ने। जनताको समस्या यो। अब भरको रकम यिनीहरूले कुम्लाए पछाडि अनि जनताले राहत पाउँछ? पाउँदैन। अनि अब राहत दिइहाले, मानौँ उदाहरणका लागि राहत दिइहाले, यिनीहरूले अब राहत दिइहाले, अलिअलि जनतालाई यसो दिइहालौँ न त के छ भनेर राहत दिइहाले। यिनीहरूलाई कुम्ल्याउँदै ठिक्क छ, तर राहत कसरी दिन्छन् यिनीहरूले? अनि 2वटा कारणले राहत दिइहाले, मानौँ न यसरी राहत दिइहाले।
म राहतको कुरा गर्दैछु, त्यसपछि म न्यायको कुरा गर्नेछु। मानौँ यो सरकार हो, केपी ओलीले बुढो छ नि, ठुलै मानौँ न, यहाँ सरकार हो, यसले राहत दियो, राहत दिने घोषणा गर्यो, यहाँ तल गलाइ हुन्छ, यहाँ अर्को मुख्यमन्त्री यहाँ, अब यसले भएपछि यसले सचिव कहाँ पुग्ने हो, सचिव कहाँ, मानौँ 1 लाख आयो, सचिव कहाँ पुग्यो, 1000 पुग्यो, यहाँ सचिव कहाँ 1000 पुग्यो, ओके, सरकारले 1000, सचिवले तल उपसचिवलाई दिन्छ। अनि यो गाउँले प्रमुख कहाँ गयो, गाउँले प्रमुख जो छोटे राजा छन् गाउँमा, यिनीहरू कहाँ जाँदाखेरि यसले 500 रुपियाँ खाइहाल्छ, जम्मा 500 पुग्छ, ओके। यो गाउँले प्रमुख, गाउँले प्रमुखले वडा प्रमुखलाई दिन्छ, वडा प्रमुखको माताहतमा हुन्छ नि, 500 मा 200 खाइहाल्छ, यहाँ जम्मा 300 गयो। 300 यहाँ गएपछि बिचरा तल जनता तल मरेको छ, जनता यहाँ सबैलाई यदि ब्याङ्कबाट राहत दिन सुरु गर्यो भने 100% पैसा पाउँछन्, थाहा छ तपाईँलाई। यहाँ तल जनता मरेका छन्, अब गाउँले वडा प्रमुखले 200 खाइहाल्यो, बच्यो कति 100 रुपियाँ पाउँछ। अब यो राहतले केही हुन्छ, हुन्छ केही? चामल यो कोरोनाको बेला यिनीहरूले 5 किलो कुहिएको चामल दिएर 10 अर्ब रुपियाँ खर्च गरे, अझ जनता हामी भेडा जस्तै भएर चुप्प लाएर बस्छौँ। त्यो 10 अर्ब पैसा कसको हो? केपी ओलीका बाउबाजेको सम्पत्ति हो, होइन नि? भानुभक्त ढकालको बाउआमाको सम्पत्ति हो, होइन नि? त्यो कसको सम्पत्ति हो? जनताले त्यही कर तिरेको रकम हो। अझ जनता चुप्प। अब कति पायो? 1000 पाउनु पर्नेमा 100 रुपियाँ पाउँछ, 900 बिचमा गयो। अनि यसले राहत पाउँदैन, बुझ्नुभयो? यसरी यिनीहरूले बिचबिचमा बसेर खान्छन्। अब अर्को अझ रमाइलो कुरा छ, यहाँ सुन्नु, देश विकास हुँदैन, बाटो बन्दैन भन्छौँ नि हामी, बाटो नबन्नको अर्को कारण पनि छ। के कारण छ? यहाँ सुन्नुहोस्, ठेक्का, ठेक्का आउँछ, टक्क पारेर, यहाँ मन्त्रीज्यू हुनुहुन्छ, ठेक्का पार्ने अधिकार त मन्त्रीज्यूको छ अहिले, टक्क बरु यसो न घोषणा चाहिँ गर्ने, ल मानौँ 1 लाखको ठेक्का पर्यो, 1 लाखको ठेक्का पर्यो, ठेकेदारले पायो। अब कार्यकर्ता त तपाईँको बेरोजगार छन्, अनि आफ्नै कार्यकर्तालाई ठेक्का दियो पहिला। अब नेपालका नेताहरूले पैसा दिने तरिका अहिले बताउँछौँ। पहिला ठेकेदारले 1 लाख रुपियाँ पायो, 1 लाख मध्ये मन्त्रीज्यूले ठेक्का पारिदिएकै रूपमा ल मानौँ 10,000 रुपियाँ दिइहाल्नु पऱ्यो मन्त्रीज्यूलाई, उदाहरणका लागि। बच्यो कति? 90,000, ओके। 90,000 रुपियाँ ठेकेदारले पर्यो। 90,000 मध्ये अब यहाँ फेरि 90,000 बच्यो, अनि यहाँ कर्मचारी ठेक्का पारिदिए बापत लिन्छन् सालेहरू। यो देश तिनीहरूका बाउको बिर्ता भयो जस्तो, बुझ्नुभयो कि नै? ठेक्का पारिदिए बापत उहाँहरूले 20,000 फेरि लगिहाल्नुहुन्छ। 90 मा 20 गर्दा कति भयो? 70,000 बच्यो, 70,000 बच्यो। अब 1 लाखको काम हुनुपर्नेमा बिचरा ठेकेदारले जम्मा 70,000 पाउँछ। 70,000 पाएर पनि उसले 70,000 काम गर्यो। यहाँ एउटा जनत्तु बस्छ इन्जिनियर भन्ने, यहाँ ठेक्कालाई उ गर्ने इन्जिनियर, इन्जिनियर साहेब हो फेरि यो। किनकि यो देश लुटेको पढे लेखेका मान्छेहरू, गाउँका गवारले होइन नि त। पढेका, टाई सुट लगाएका, अलिअलि तपाईँको इङ्ग्लिस ठ्याक्क ठोक्क बोलिहाल्ने, गाउँमा गएपछि तपाईँको गएपछि कुखुरो काटेर खाइहाल्ने, त्यस्तै मान्छेले देश बिगारे। अब यो गरिबले बिगारे देश होइन। अब यहाँ 70,000 को काम गरो, इन्जिनलाई पैसा नदिँदाखेरि पासै गरिदिँदैन। यो पास गर्नलाई म त किनभने यो पैसा यसरी आइदियो भने इन्जिनियर साहबलाई फेरि 10,000 दिनु पर्यो, बच्यो कति? 60,000। अनि यहाँ स्थानीय हुन्छन् फेरि जनप्रतिनिधि, केही विकासको काम गर्न लाग्यो भने बाटो अट्काइहाल्ने, कामै गर्न नदिने। अनि यी जनप्रतिनिधिलाई दियो फेरि 10,000, बच्यो कति? 50,000। अब 50,000 मा काम हुन्छ। अब यहाँ सुन्नु, अब यो ठेकेदारले यसरी बजेट पाउँदाखेरि 50,000, 1 लाखको गर्नुपर्ने काम 50,000 मा गरेपछि अनि बाटो के हुन्छ? अनि माथि अलिअलि कालो कालो हालेर बाटो बनाउनु परेन? ठेकेदारलाई 15% छुट दिन्छ। ठेकेदार भन्दा बढी ठग बिचका दलालहरू हुन्छन्, यहाँ एलडिओ मेलडिओहरू हुन्छ, यिनीहरू हुन्छन् सबभन्दा बदमास यो देशमा। तिनीहरूका छोराछोरी हेर्नु न, उपसचिव हुन्छ, महिनाको 40,000 45,000 तलब खान्छ, छोरी अमेरिका पढ्छ, यिनीहरूको देख्नु भएको छ। अनि यो ठेकेदारले यो पैसा किन दिन्छ भनेपछि ठेकेदारलाई सुरुमा पैसा दिँदैनन् क्या यिनीहरूले, काम गरेपछि चेक दिन्छन्, चेक पास हुन्छ। चेक कतिखेर पास हुन्छ? जतिखेर इन्जिनियरले सिग्नेचर गर्यो। इन्जिनियरले ठिक छ भने मात्र, तर यो इन्जिनियर फेरिमा कहिले पनि काम गर्दैन। अनि जति पनि यी इन्जिनियरका आँखा फुटेका छन्
भएको छ नि। आज बाटो खाल्डा परेको हुन्छ, त्यो पास गरेर ठेकेदारले पैसा लगिसकेको हुन्छ। यदि त्यो सच्चा इन्जिनियर हो भने, यदि नेपाल आमाको सपुत हो, यदि सच्चा बाउको छोरो हो भने त्यसले त त्यतिखेर यहाँ गलत छ भनिदिन्थ्यो। गलत भनेपछि ठेकेदारको त्यो सडक पास हुँदैन थियो। पास नभएपछि उसलाई पैसा आउँदैन थियो। सडक बनाएर पास गरेपछि मात्र सरकारले पैसा दिने हो नि त। त्यो पास गर्ने जिम्मा त इन्जिनियरको हुन्छ नि त त्यहाँको। अनि उसले पैसा घुस खाएर कमर्सियल कामलाई पनि ठिक छ भनिदिन्छ, पैसा लिन्छ, अनि जनता दुःख पाएको पाइ, बाटो पाएको पाइ। यस्तो अवस्थाले यो देशलाई के गरेको छ, टुक्रा टुक्रा पारेका छन्। लुटेको छ, लुटेको छ। यो देशमा केही पनि हुँदैन। यहाँ भ्रष्टाचारी पिएनदेखि राष्ट्रपतिसम्म छन्। यहाँ हरेक मान्छे भ्रष्टाचारी छ। नेपालको 75,000 सरकारी कर्मचारी मध्ये 70,000 भ्रष्टाचारी छ। अनि काम कसरी हुन्छ? स्वयं अख्तियारको आयुक्त भ्रष्टाचारी छन् यो देशमा। अनि कहाँबाट भ्रष्टाचारको नियममा आउँछ? स्वयं अख्तियारको आयुक्त, प्रमुख आयुक्त पनि कुनै पार्टीको पहिला झोले एन्ड चम्चे एन्ड भरौटे हो भने यो देश कहाँबाट विकास हुन्छ? खै त ठुल्ठुला माछालाई समाएको सुनकाण्डका कहाँ गए, वाटबेटी काण्ड कहाँ गए, बालुवाघाट काण्ड कहाँ गए, एनसेल काण्ड कहाँ गए, क्यान्टिनमेन्ट घोटाला कहाँ गए? खरबौँको बेरु जो छ कहाँ गएछन् यिनीहरू? कहीँ छुन्छन् यिनीहरू? छुँदैनन् नि। यिनीहरू 10,000 को खरिदार पक्रिन्छन् अनि फोटो छाप्छन्। सबै कुरा मिलेर गर्छन्। पत्रकार त्यस्तै छन्। यहाँ अलिकति यो ठेकेदारले बिचरा पत्रकारलाई पैसा दिएन भने यसका विरुद्धमा न्युज लेख्न सुरु गर्छन् अनि उसलाई बन्द गराउँछन्। यो अवस्थाले गर्दा आज यो मुलुक कहिल्यै पनि विकास नहुनुको मुख्य कारण थियो। एकजना प्रधानमन्त्री मन्त्री मात्र भ्रष्टाचारी छैन क्या, सबै मिलेका छन्। पिउनदेखि राष्ट्रपतिसम्म भ्रष्टाचारी छन् यहाँ देशमा। हरेकले भ्रष्टाचार गर्छ। त्यो भएर यो देश विश्वको सबभन्दा गरिब देश भएर अर्काको देशमा काम गरेर आइमाईहरू कुवेतमा भाडा माग्न जानु पर्यो। यस्तो सुन्दर देश हुँदा हुँदै पनि मान्छे गरिब भएर अर्काको देशमा, अर्काको घरमा काम गर्न जानुपर्ने बाध्यता छ। त्यो भएर यो देश बिग्रेको हो। यसरी यिनीहरूले खान्छन्। अब यसरी खायो भने यो पैसा त यसरी खाइहाल्छन्। अब यो बजेट त फिक्स हुन्छ। बजेट त आएको आइ गर्दैन नि। अनि यतापट्टि पीडितले के पाउँदैन? राहत पाउँदैन। अनि पीडितले राहत पाएन नि त, विकास। अब त्यो पैसा त यता खर्च हुन्छ। यसरी यसले राहत पाउँदैन। यसरी यिनीहरूले खर्च गर्छ। बिचरा नेपाल पुलिसको जागिर खाने कसले थाहा छ? गरिबको छोराले हो नि त, धनीको छोराले होइन नि त। बिचरा त्यसलाई ड्युटी 18 घण्टा लगाइदिया हुन्छन्। धनीको छोरो के हुन्छ? धेरै बजे सरकारी कर्मचारी हुने हो, निजामती। ऊ 5 बजे ड्युटी गर्छ, 5 बजेभन्दा पछाडि आएर भत्ता डबल खान्छ। यो देशमा अन्याय छ। अब यहाँ सुन्नुहोस्। अनि अर्को कुरा के गर्छन् भने यिनीहरूले, जस्तै उदाहरणका लागि न्यायको कुरा गर्छन्। न्याय किन पाउँदैन भनेर भन्यो भने अदालतमा के छ? यो अदालत छ, अदालत छ, अदालत छ। यो अदालत भयो भने अब यहाँ के छन्? यो अदालत भए पछाडि टक्क पारेर यहाँ के बसेको छ? न्यायाधीश। न्यायाधीश बसेको छ। नेपालका 80% न्यायाधीशको सम्पत्ति चेक गरौँ, भेटिहालिन्छ कहाँ कसरी खान्छन् भनेर थाहा भइहाल्छ। अब कानुन कस्तो बनाएका छन्? फितलो कानुन छ। ओके, यतापट्टि बिचाराले काम गर्छ, यतापट्टि बिचाराले न्याय पाउँछ। अब यहाँ अदालतमा आउँछ। ओके, यहाँ यो बिचारा पीडित हुन्छ, अदालत आउँछ। अब यो पीडितले पनि के गर्नुपर्छ? पैसा तिरेर लयर राख्नुपर्छ, तिरेर राख्नुपर्छ। अब पैसा तिरेर यसले गर्छ, यताबाट गर्छ, यहाँ बहस हुन्छ, यसले अन्याय पाइहाल्छ। अहिले धेरै हत्याराका आरोपीहरू पनि अदालतबाट छुटेका छन्। कारण त्यो हो। अब यो न्यायाधीशलाई राख्ने काम कसको? पार्टीको मान्छेको। अब पार्टीका मान्छेले अन्याय गरे भने न्यायाधीशले फैसला गर्दैन। यो किसिमको कानुन बनेर मान्छेले न्याय पाउँदैन, पैसाका लागि न्याय पाइँदैन नेपालमा। यस्तो किसिमको व्यवस्थाले गर्दा मान्छेले राहत पाउँछ। अब राहत कसले दिने? अब सामाजिक अभियन्ताले राहत दिने। अब सामाजिक अभियन्ताको कामै के? राहत दिने। राहत दिने। राहत दिने। वास्तवमा राहत दिएर देश विकास हुन्छ? हुँदैन। यो एकछिनको लागि देश पुरै विकास गर्ने हो भने यी सामाजिक अभियन्ताले के भन्नुपर्ने? सरकारलाई खबरदारी गर्नुपर्ने हुन्छ। सामाजिक अभियन्ताले सरकारलाई के गर्नुपर्ने हुन्छ? खबरदारी गर्नुपर्ने हुन्छ। त्यत्रो पैसा छ, हामी सबैको आवाज एकजुट बनाएर जाउँ न।
जस्तै उदाहरणका लागि म तपाईँ मान्छु चितवन जिल्लामा के छ, चितवनमा करिब करिब बजेट मात्रै 3 अर्ब बजेट मात्रै। यहाँ हेर्नुहोस् तपाईँको, यहाँ चितवन जिल्लाको बजेट हेर्नुहोस् 6 अर्बभन्दा बढी जान्छ करिब करिब एक जिल्लामा। इन्टु 5 गर्दाखेरि कति हुन्छ? 6 पंचे 30 अर्बभन्दा बढी जान्छ। अब यो 30 अर्ब पैसाले के हुँदैन? यो 30 अर्ब पैसाले त रङ्गशाला बनाउने काम सरकारको हो नि त, हैन? हो कि होइन? अनि खेलकुदमा बाटो बनाउने काम कसको हो? सरकारको हो नि। अनि अस्पताल बनाउने काम कसको हो? सरकारको हो नि, हैन? तर हामी कहिल्यै पनि यो सरकारलाई खबरदार गर्दैनौँ। तेरो यत्रो पैसा छ, त्यो बाटो बना, अस्पताल बना, सबै बना भन्दैनौँ। तर हामी के गर्छौँ? सामाजिक अभियन्ताहरू वर्षौँ विदेशमा बसेका मान्छेसँग पैसा माग्छौँ अनि त्यो पैसा ल्याएर यहाँ यो काम गर्छौँ। त्यो राम्रो काम हो, धेरै राम्रो काम हो, नराम्रो काम होइन। तर यो गर्ने काम सरकारले हो। हामी सबै मिलेर सरकारलाई खबरदारी। अब यो सबै काम हामीले गरिदिएपछि सरकारको 6 अर्ब के सबैले काम गरिरहेको, मैले किन गर्नु पर्यो भनेर अनि खान सुरु गर्छ। यो पैसा पनि खाइदिन्छ। आनन्द भएको छ सरकारलाई। सबै काम अरूले गरिदिन्छ, पीडित भए पनि सामाजिक अभियन्ता। यो त तपाईँको नेपाल सरकारको, सरकारले गर्ने काम हो नि। मान्छे उद्धार गर्ने काम, स्वास्थ्य सेवा दिने काम, शिक्षा फ्रीमा दिने काम, बाटो बनाउने काम, क्रिकेट स्टेडियम बनाउने काम, अस्पताल बनाउने काम, यो सबै सरकारको। किन सरकारसँग पैसा नभए होइन नि, पैसा छ। तर हामी सबै कहिले पनि सरकारलाई खबरदारी गर्दैन। हामी त जनतालाई झन् बोको बनाइराखेका छौँ। करमाथि कर लगिराखेका छौँ। एक त जनताले कर तिर्छ, झन् त्यसमाथि डबल कर तिर्छ भने पछाडि यो सरकारलाई के भएको छ? आनन्द भएको छ। आजभोलि केही मृगौला पीडितहरू आइदियो भने सरकारको गरिबी निवारण मन्त्रालय अन्तर्गत, तपाईँको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्छ। यो कामहरू सामाजिक विकास मन्त्रालयमा बजेट पनि छुटाएको हुन्छ। अझ तपाईँको आएर तपाईँको राहत कोष पनि हुन्छ। नेपाल सरकारले छुट्टै राहत कोष बनाएको छ। हरेक मन्त्रालयमा राहत कोष हुन्छ, हरेक स्थानीय तहमा राहत कोष हुन्छ। त्यो राहत कोष पनि अब प्रयोग हुँदैन, किनकि सबै अभियन्ताले गरिहाल्छन् त, सरकारले किन भन्नु पर्यो? अनि आएको पैसा, करको पैसा खायो। कति सजिलो। अनि अभियन्तालाई ल्याएर देख्नु भएको छ ठुल्ठुला मन्त्रीहरूले, अहिलेका यहाँ अभियन्ता मन्त्री भेट्छन् नि, फुलको माला लगाइदिने, कहिले फोटो खिचिदिने। आनन्द भएको छ नि तिनीहरूलाई। किन आनन्द भएको छ? उनले गर्ने काम उनले गरेर पैसा खान पाएको छ। आफूले गर्दा पैसा खान पाइँदैन। त्यो जनताले बाटो बनाइदिए भन्थे, जनताले अस्पताल बनाइदिए भन्थे, जनताले तपाईँको आएर भोलि रङ्गशाला बनाइदिए भन्थे, जनताले तपाईँको नहर बनाइदिए भन्थे, जनताले कुलो बनाइदिए भन्थे। अब हामी सबै अभियन्ताले नि त्यो काम गरिदिएपछि, त्यो पनि अरू मान्छेसँग पैसा मागेर त्यो काम यदि गरिदिए भनेपछि सरकारलाई त सजिलो भएन? सरकारलाई त सजिलो भयो नि, धेरै सजिलो भयो नि। किनकि त्यो काम त अब नगरेर अब त्यो पैसा त सरकारले मजाले पचाउन पायो नि। भनेपछि देश यो विकासभन्दा झन् केतिर जाँदैछ? विनाशतिर जाँदैछ। हामीले सरकारलाई खबरदारी गर्नुपर्छ। सरकारलाई हामीले पैसा दिएका छौँ, त्यो पैसाको हिसाब किताब निकालेर यो गर भन्नुपर्छ। हामी नेपालभरिका सबै मान्छे एक भएर आवाज उठाउँ त, यो सरकारले गर्छ कि गर्दैन? कि त सरकार परिवर्तन हुन्छ, कि त सरकारले काम गर्छ। हामी त्यो गर्दैनौँ। हामी त्यो गर्न सक्ने अवस्था, त्यस्तो सोच कसैमा पनि छैन। त्यो भएको हुँदाखेरि आज देश पीडितले कहिल्यै पनि पाउँदैन। सरकारले खबरदारी गर्यो भने सरकारले सबैलाई उद्धार गरिदिए भने पीडित हुँदैन थियो नि। एकजना सामाजिक अभियन्ताले कतिजना मान्छेलाई उद्धार गर्न सक्छ? 2000 मान्छे। आजसम्म 2000 मान्छे उद्धार गरेको एकजना सामाजिक अभियन्ता ल्याएर आउनुहोस् न यहाँ अगाडि। कोही पनि छैन। तर सरकारले चाह्यो भने 20 लाख मान्छेको उद्धार गर्न सक्छ। 2000 होइन, 20 लाख। सरकारको त्यत्रो बजेट छ। तर त्यो सरकारले हामी कहिले पनि खबरदारी गर्दैनौँ। बरु सरकारकै कार्यकर्ता भएर काम गर्छौँ। बुझ्नुभयो? अझ बाहिर हामी के गर्छौँ? ढोङ पिट्दै हिँड्छौँ, नाटक पिट्दै हिँड्छौँ। अनि त्यो भएको हुँदा यो देश कहिल्यै पनि विकास हुँदैन। माछा मारेर खुवाउने होइन, माछा मार्न सिकाउनुपर्छ। नागरिकले आफ्नो आवाज उठाउन सिकाउनु पर्यो। मेरो कर्तव्य हो, मेरो अधिकार हो। यो पैसा, यो सरकारबाट राहत पाउनुपर्ने मेरो अधिकार हो भनेर सम्झिनु पर्यो। तर त्यतातिर कहिले पनि भएन। सबै मान्छेले आवाज उठाउन, एक दिन 100% विकास हुन्छ। र हामीले त्यो भएर सरकारले यसरी यताको बजेट यसरी खाएर यो देश कङ्गो बनाउँछ। उदाहरणका लागि हेर्ने हो भने